चितवनमा प्रचण्डले भने जस्तो भएन भने हामी शेरबहादुरलाई सडकमा पुर्याइदिन्छौँ, फेरि केपी ओलीसँग गठबन्धन गर्न सक्छौँ। प्रचण्डले आफै भनेको छ म प्रधानमन्त्री होइन, तापनि प्रधानमन्त्री भन्दा कम छैन, उनी आफै भनिरहेको छ। दिनभरि बाहुन रातभरि डाउन भने जस्तो छ। बेइमानहरूको त केही जात हुँदैन नि, केही रूप हुँदैन, केही रङ हुँदैन नि। अब भोलिको प्रधानमन्त्री नेपालको आर्जु नै हो, त्यसपछि आर्जुको छोरा। वास्तवमा आर्जु देउवाको त नेपाली काङ्ग्रेसमा त एक दिनको पनि भूमिका छैन। मैले नै भने कि अबको प्रधानमन्त्री आर्जु देउवा। लाज लाग्नुपर्ने काङ्ग्रेसहरूलाई। एमसिसी जसले गर्छ त्यसलाई जुत्ताले हान्छौँ हामी, त्यो साम्राज्यवादीको दलाल हुन्छ भन्थे होइन। अनि खोइ त निर्वाचन आयुक्तहरू र दलका पदाधिकारीहरूको बिचमा हात हालहालको स्थिति। हाम्रो अन्तर्वार्ता प्रसारण हुनु अगाडि उहाँ रक्तपात बा भइसक्छ कि ठेगान छैन। चितवन काङ्ग्रेस पनि त नेपाली काङ्ग्रेसको असन्तुष्टि छ त्यहाँ। मतमा के गर्छन्, अन्तर्घात हुन्छ कि त्यो विषय अर्कै भयो, तर गठबन्धनको पक्षमा निर्णय गर्छन् यिनीहरूले र गठबन्धन परसम्म नै जान्छ। केपी ओली हारे पनि कुनै फरक पर्दैन, त्यसो भने प्रचण्डहरूलाई जिताउँ त, उनीहरूलाई पनि जिताउनु पर्ने केही अवस्था छैन। पल्सा र सदिच्छा के नाम रे त्यो समीक्षा चाहिँ अन्डरस्ट्यान्डिङ भयो, सँगसँगै मिलेर बसे जे गर्नुपर्ने गरे, पछि त्यसको जिम्मेवारी चाहिँ पल्साको टाउकामा हालिदिए। यसमा को इथिकल को इमोरल। यी हिन्दूहरूले जनै मात्रै, त्यो पनि चाइनाबाट 5 करोडको आयात गर्दा रहेछन्। व्यापार घाटा नभएर, विदेशी ऋण नलागेर, अर्थतन्त्रको नियति श्रीलङ्काको नभएर कहाँको हुनुपर्ने? यो नर्वेको हुनुपर्ने। स्वागत छ नेपालमा एसडीमा। ल धन्यवाद। आरामै हुनुहुन्छ? प्रधानमन्त्री शेरबहादुर देउवा केही समय अगाडि भारत भ्रमण गरेर फर्किनु भयो। भारत भ्रमणको विषयलाई लिएर धेरै टिका टिप्पणीहरू पनि भए होइन। विपक्षी दलको नेताले पनि भन्नुभयो यो कस्तो किसिमको भ्रमण भनेर। तपाईँले कसरी लिनुभएको छ प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणलाई? मैले त नियमित र परम्परागत भनेर लिएको छु, जुन चाहिँ नेपाल र नेपालीको भन्दा पनि नेता र दलहरूको प्राथमिकताको कुरा भयो। अब अर्को पक्ष चाहिँ शक्तिशाली भएको हुनाले जहिले पनि हाम्रो अवस्थालाई आफ्नो अनुकूल पार्ने, त्यो भएको हुनाले विगत समयदेखि नै नेपाली नेताहरूको प्राथमिकता चाहिँ विदेश भ्रमण छ र यिनीहरू त्यो भ्रमण पनि यस्तो प्रकारले गर्छन्, यस्ता मानिसहरू त्यो दलमा सामेल गराउँछन्, यत्रो ठुलो सङ्ख्या उनीहरू त्यहाँ सामेल गराउँछन्, त्यसको कुनै अर्थ हुँदैन, त्यसको कुनै तात्पर्य हुँदैन, त्यसको कुनै महत्त्व पनि हुँदैन। अब यस्तो किसिमको मलाई त ठट्टा जस्तो लाग्छ। जस्तो भनौँ न, प्रधानमन्त्री शेरबहादुर देउवा भ्रमणमा जानुभयो, नयाँ कुरा बाहिरिरहेको पनि छ। धेरै कुराहरूमध्ये एउटा अर्को कुरा भनेको तपाईँको रको चिपलाई पनि भेट्नुभयो भन्ने कुराहरू पनि बाहिरिरहेको छ। कतिको सत्य कुरा हो यो? अनि प्रधानमन्त्री शेरबहादुर देउवा त्यसरी गएर भेट्नु के भन्नुहुन्छ? के निम्ति नखोजेको नेपालको राजनीतिमा? अब त्यो त उनीहरू अब बिजेपी कार्यालय गएकोलाई पनि विषय बनाउँछन्। अब त्यसलाई पनि उनीहरू आफ्नो तर्फबाट पुष्टि नै गर्न खोज्छन्। लोकतन्त्र भनेको चाहिँ यो इथिक्स र मोरलमा चल्ने सिस्टम हो। नेपालको राजनीतिक दलका नेताहरूमा इथिक्स र मोरल छ त भन्ने अर्को प्रश्न पनि हो नि, हैन? त्यही त भनेको। अब इथिक्स मोरल फेरि केलाई भन्ने प्रश्न आउँछ नि त। पल्सा र सदिच्छा के नाम रे त्यो समीक्षा चाहिँ अन्डरस्ट्यान्डिङ भयो, सँगसँगै मिलेर बसे जे गर्नुपर्ने गरे, पछि त्यसको जिम्मेवारी चाहिँ पल्साको टाउकामा हालिदिए। यसमा को इथिकल को इमोरल। त्यसकारण इथिक्स र मोरल चाहिँ आफआफ्नो हुन्छ। विद्यार्थीले शिक्षकको छेउमा धुम्रपान गर्नु, मुखमुखी लाग्नु, छोरी मान्छे भएर होटलमा इत्रिँदै स्मोक गर्नु, तमाखु तान्नु, छोटो लुगा लाएर हिँड्नु, नेपाली समाजमा कतिको इथिकल। तर उनीहरू त्यसलाई आधुनिकता भन्छन्। हामीले प्रश्न उठाइदिउँ, महिलालाई नसहने भन्छन्, यसको केही समाधान छैन नि। इथिक्स मोरल आफआफ्नो हुन्छ। तर यो मल्टिपार्टी सिस्टमको इथिक्स र मोरल भनेको चाहिँ एकाउन्टेबिलिटी र ट्रान्सपरेन्सीमा डिपेन्ड गर्छ। यो सिस्टम अपनाइसकेपछि, जस्तो हिन्दू, मुस्लिम, क्रिस्चियन मध्ये कुनै पनि एउटा धर्म लिएको हुन्छ भने त्यो धर्मका जे चालचलन आचार विचारहरू हुन्छन्, यु हेभ टु फलो अल दिस। जरुरी छैन कि तपाईँ धार्मिकै हुनुहोस् भन्ने त कसैले बाध्यता बनाएको छैन। तर म हिन्दू भन्नुहुन्छ, अझ हिन्दू गुरु हुँ म भन्नुहुन्छ भने त तपाईँले कति कुरा त परिपालन पनि गर्नु पर्यो। तर यहाँ उही दिनभरि बाहुन रातभरि डाउन भने जस्तो छ। दिनभरि पुरोहित त्यहीँ गर्ने,
पहेँलो लुगा पनि लगाउने, दाह्री पनि पाल्ने, सम्पूर्ण कुरा गर्ने। तर जब राति हुन्छ लगाइहाल्ने। यसको केही उपाय छैन नि। जस्तो भनौँ न केही समय अगाडि रको चिफ आएर ओलीज्यूलाई भेट्दाखेरि चाहिँ धेरै काङ्ग्रेसका नेताहरू पनि कार्यकर्ताहरूले पनि धेरै आलोचना गर्नुभयो। आज उहाँलाई नै गएर फेरि प्रधानमन्त्री शेरबहादुर देउवाले गएर भेट्नुभयो होइन, र उहाँले भन्नु पनि भयो भनौँ न मलाई सहयोग गर्नु पर्यो, चुनावको लागि सहयोग गरिदिनु पर्यो, जस्ता कि विभिन्न किसिमका कुराकानीहरू भयो भनेर स्रोतको माध्यमबाट हामीहरू सुनिराखेका छौँ। अब नेपालको राजनीति र आउँदै गरेको निर्वाचनलाई चाहिँ एउटा भनौँ न हाम्रो छिमेकी राष्ट्रको रको प्रमुखको हातमा छ भनौँ, या रको प्रमुखले निर्धारण गरिदिनुपर्ने अवस्था सृजना भएको के हो? खास गरी किन यस्तो किसिमको माहौलहरू चाहिँ जेनेरेट गरिराखेको छ पछिल्लो समय नेपालको राजनीतिमा चाहिँ? यस्तो हुन्छ नि त, जस्तो ओलीको सरकारको अन्त्यतिर चाहिँ पुनर्गठन भएको सरकारमा चाहिँ महन्त ठाकुरहरूको समूह पनि सामेल भयो। हामी के भन्थ्यौँ भने महन्त ठाकुरको प्रधानमन्त्री हुने पालो हो। प्रचण्डले पनि सार्वजनिक रूपमा भने कि किन तपाईँ ओलीको चक्कर काट्नुहुन्छ, तपाईँ आफै प्रधानमन्त्री हुनुहोस्, हामी सघाउँछौँ। तर महन्त ठाकुरले त्यो सबै कुरालाई, प्रधानमन्त्री पदलाई पनि तिलाञ्जली दिएर ओलीसँगको सहकार्यलाई नै जोड दिए। अब बुझ्नुपर्ने कुरा के छ भने नेपालमा सबैभन्दा ठुलो ओली विरोधी जत्था भनेको चाहिँ त्यही महन्त ठाकुरको थियो। अब यो त आश्चर्यको गठबन्धन हो नि त। त यसलाई मान्छेले के अनुमान गरे भने पक्का यहाँ चाहिँ विदेशी शक्ति होला। त त्यो तरिकाले नेपालको राजनीतिमा विदेशी शक्ति हाबी हुन्छ। जस्तो अहिले एमसिसीकै हकमा पनि हुँदै हुँदैन भन्नेमा थिए नि त मान्छेहरू। नारायण काजी श्रेष्ठ 110% हाम्रो पार्टीले एमसिसी गस्दैन भन्नुहुन्थ्यो। त उहाँलाई पनि थाहा रहन्छ नि त। नारायण काजी भनेको त त्यो दलको बिग 5 भित्रको हो नि त। साँच्चै भनौँ भने बिग 2 नै हो उहाँलाई पनि थाहा रहन्छ त्यो कुरा। अब देव गुरुङ त्यो साम्राज्यवादी हत्कण्डा हो, यो हुन सक्दैन, गरिँदैन, यो भन्दै हिँड्नुहुन्थ्यो। अर्को लेखनाथ के हो पौडेल कि अधिकारी भन्ने विद्यार्थी युनियनको नेता, पूर्व नेता, उहाँ त एमसिसी जसले गर्छ त्यसलाई जुत्ताले हान्छौँ हामी, त्यो साम्राज्यवादीको दलाल हुन्छ भन्थे होइन। अनि खोइ त भनेपछि आफ्नै पार्टीभित्र भइरहेको क्रियाकलाप पनि मान्छेले नथपाउने, पार्टीभित्रका शीर्ष नेताहरूले पनि नथपाउने किसिमको राजनीति भइरहेछ होइन। यहाँ कति बेर के हुन्छ र कसले के गरिरहेको हुन्छ भन्ने कुरा नै थाहा हुँदैन यहाँका मान्छेलाई। गठबन्धनको चर्चा चलिरहेछ, स्थानीय तहको निर्वाचन नजिकै छ होइन, गठबन्धन गर्ने भन्ने कुराहरू आइरहेको छ। के हुन्छ, गठबन्धन हुन्छ? गठबन्धन त छँदैछ नि त। अब निर्वाचनमा पनि गठबन्धन हुन्छ, यता नेपाली कङ्ग्रेस फेरि गठबन्धन नगरेर जाने भनेर चर्को रूपमा आवाज उठाइरहेको पनि सुनिन्छ कतै कतै होइन। यता फेरि प्रचण्डजीले धम्काए हुनुहुन्छ शेरबहादुर देउवाजीलाई, भएन भने फेरि म ओलीसँग मिल्न सक्ने सम्भावना पनि छ भन्ने कुराहरू पनि आइरहेछ। के हुन्छ यो गठबन्धनको हालत? होइन, गठबन्धन जान्छ अगाडि, केन्द्रीय निर्वाचनसम्म जान्छ गठबन्धन। किनभने गठबन्धनले नै त शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिएको हो नि त। अनि यता फेरि चितवनमा रेणु दाहाललाई उठाउने कुरा चलिरहेको छ। गठबन्धनको सरकार छ, काङ्ग्रेसले चितवनमा नसगाउने, रेणु दाहाल यदि मेयर उठ्ने भने नसगाउने भन्ने कुराहरू आइरहेछ। कसरी तालमेल मिल्छ त गठबन्धनको? होइन, अब बहुदलीय व्यवस्थामा त दलले निर्णय गर्ने कुरा हो नि त। चितवन काङ्ग्रेस पनि त नेपाली काङ्ग्रेसको स्थानीय निकाय त होला। अब असन्तुष्टि छ त्यहाँ, मतमा के गर्छन् अन्तर्घात हुन्छ कि त्यो विषय अर्कै भयो। तर गठबन्धनको पक्षमा निर्णय गर्छन् यिनीहरूले र गठबन्धन परसम्म नै जान्छ। जस्तो भनौँ न भूमिका नबाँधेर भन्नुपर्दाखेरि ठ्याक्कै गठबन्धन गऱ्यो भने कुन पहिलो दल कुन दोस्रो दल आउँछ, के हुन्छ यो बिचको राजनीति चाहिँ? अब त्यो त जनताको मनभित्र पस्न सकिँदैन। किनभने यिनीहरूमध्ये कसैलाई पनि मतदान गर्नुपर्ने त्यस्तो मेरिटोक्रेसी केही पनि छैन योचोटि। जस्तो अघिल्लो निर्वाचनमा केपी ओलीले त्यो डिजर्भ गर्थे, किनभने नाकाबन्दीको विरुद्धमा उनले आवाज दिएका थिए र त्यो चाहिँ नेपाली जनतालाई मन परेको थियो। अब मैले नै योचोटि एमालेको वर्चस्व हुन्छ भनिदिएको थिएँ। अब अहिले मै त्यो कुरा भन्न सक्दिनँ। मैले देख्दा केपी ओली हारे पनि केही फरक पर्दैन, किनभने उनले पनि कुनै राम्रो काम गरेका छैन। केपी ओली हारे पनि कुनै फरक पर्दैन, त्यसो भने प्रचण्डहरूलाई जिताउनु त उनीहरूलाई पनि जिताउनु पर्ने केही अवस्था छैन। त के हुन्छ त यस्तो बेलामा? त्यसकारण अहिले कसैलाई पनि छनौट गर्नुपर्ने त्यस्तो सूची म देख्दिनँ। तर मतदान त हुन्छ, हारजित त हुन्छ।
अब त्यो जनतालाई छोडिदिउँ, हामी निर्णय नगरौँ। जस्तो भनौँ न, अब राजनीतिको कुरा गर्दै जाँदाखेरि काहीँ न काहीँ फेरि केही समय अगाडि मात्रै चीन जानुभयो भनौँ न, चाइनाको भ्रमण पनि भयो र चाइनाको अलिकति बढी चासो भनेको कम्युनिस्टहरू एक हुन् भन्ने पनि छ भन्ने कुराहरू आयो होइन। माओवादी केन्द्रका पनि केही नेताहरू र यता एमालेबाट पनि केही नेताहरू जानुभयो र चाइनाले नै अलिकति बढी नै प्राथमिकता दिइरहेछ, कम्युनिस्ट एक भएर अगाडि बढुन् भन्ने जस्तो कुराहरू आइरहेछ, सुनिरहेछौँ हामीले। के हुन्छ, उहाँहरू फेरि एक हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? यिनीहरू त अवसरवादीहरू हुन् र अवसरवादीको कुनै रूप रङ चरित्र छवि के पनि हुँदैन। जस्तो भनौँ न, विगत हेर्ने हो भने प्रचण्ड शेरबहादुरसँगको संयुक्त सरकारमा थिए, भित्रभित्र एमालेसँग पार्टी एकताको कुरा गर्दै रहेछन्। अहिले पनि कुरा भइरहेछ जस्तो कुराहरू आइरहेछ। त्यही त भन्दैछु म, गर्दै थिए। त्यसपछि अहिले चाहिँ केपी ओलीसँग पार्टी एकतामा थिए, शेरबहादुरसँग गठबन्धन गर्दैछन्। अब यस्ता बेइमानहरूको त केही जात हुँदैन नि, केही रूप हुँदैन, केही रङ हुँदैन नि। राजनीति दुईवटा कुरामा हुनुपर्छ, कि वर्ग आधारित हुनु पर्यो कि मुद्दा आधारित हुनु पर्यो। यो त स्वार्थ आधारित भयो। यो सदिच्छा पोखरेल र को समीक्षा के अरे समीक्षा अधिकारी र पल्साको एफेयरको र ट्रेजेडी र यो मैले लेख्दा उस्तै छ। प्रेमको पनि त धर्म हुन्छ होला नि त, केही त त्यसको नि हुन्छ होला। ठिक छ, धोका भयो ल मानियो, अनि धोका एकले त दिँदैन धोका त, एकैचोटि घटना घट्दैन। तर बिचरा एउटा लगेर ठोसिदिएर अझ 14 वर्ष जेल हाल्नुपर्छ भन्छन्। के लाग्छ तपाईँलाई यो विषयमा? अब हाम्रो त्यो रञ्जन कोइराला भन्ने स्वास्नीलाई काटिकन मासुको टुक्रा बनाएर बोरामा हालेर लगेर नपुगेर पालुङ कि कहाँ अरे त्यहाँ लगेर चाहिँ उसले मूर्तिल खनाएर जलाइदिएको छ। उसले 8 वर्ष मात्रै जेल बिहोर्यो। अब पल्सालाई कसरी 14 वर्ष हुन्छ भन्नु त? मैले भनेको मतलब पल्सामा जे त होला, अर्कोमा जे त होला, मैले त्यसलाई विषय बनाउन खोजेको होइन। मैले बनाउन खोजेको कुरा के भने हरेक ठाउँमा त्यसको मिनिमम नर्म्स हुन्छ, भ्यालु हुन्छ। त्यसलाई परिपालन नगर्ने हो भने त समाज त अस्तव्यस्त हुन्छ नि त। अब यहाँ यिनीहरूको मैले कुरा गरेको चाहिँ के भने, अघि मैले भने राजनीति दुईवटा कुरामा बाट निर्देशित हुन्छ र हुनुपर्छ। एउटा राजनीति वर्ग आधारित हुनुपर्छ, अर्को राजनीति चाहिँ मुद्दा आधारित हुनुपर्छ। यो त स्वार्थ आधारित हो। अब मानिलिउँ न, चितवनमा प्रचण्डले भने जस्तो भएन भने हामी शेरबहादुरलाई सडकमा पुर्याइदिन्छौँ, फेरि केपी ओलीसँग गठबन्धन गर्न सक्छौँ। यो चरम अवसरवाद होइन यो। त्यसकारण त्यो दुईजनाको असफल प्रेम कहानी र यसको बिचमा मैले केही पनि फरक देख्दिनँ। जस्तो भनौँ न, भनिन्छ नि नेपालको राजनीति प्रचण्डको हातमा छ। प्रचण्डले जसलाई चाहे त्यसलाई प्रधानमन्त्री बनाउँछन्। केही समय अगाडि ओलीलाई प्रधानमन्त्री बनाउनु भयो, अहिले शेरबहादुर देवालाई प्रधानमन्त्री बनाउँदै हुन्छ। नेपालको राजनीति प्रचण्डको वरिपरि घुम्या हो। अब देख्दा प्रचण्डको वरिपरि घुमेको छ, तर यो चरित्रहीन मुद्दाहीन अवसरवादी मानिसहरूको हातको वरिपरि घुमिरहेको छ। अब यो नै प्रचण्डको पर्याय हो भने मलाई केही पनि भन्नु छैन। तर अरूभन्दा प्रचण्डमा चाहिँ एउटा अलिक डाइनामिक एलिमेन्ट देखिन्छ भनौँ न उनको व्यक्तित्वमा। अब त्यसपछि प्रचण्डको हातमा राजनीति हो कि भने जस्तो चाहिँ देखिन्छ। अरू नेताभन्दा अलिकति फ्लेक्सिबल टाइपको हो प्रचण्डजी। अनि डाइनामिक मैले भने नि, मतलब उनी चाहिँ ओलीसँग कस्तो कटाक्ष थियो उनको, पार्टी एकता गरे। शेरबहादुरले प्रचण्डलाई प्रधानमन्त्री हुनको लागि अफर गरेका थिए जुन 74 को निर्वाचन पछि, त्यसलाई उपेक्षा गरेर उनी ओलीसँगै टाँसिए। प्रधानमन्त्री पद त उनले सेक्रिफाइसै गरेको हो नि त्यो हिसाबले। यो यिनीहरू गर्न सक्दैनन्। अरू र यिनमा त्यही फरक छ। त्यसकारण प्रचण्डले आफै भनेको छ, म प्रधानमन्त्री होइन तापनि प्रधानमन्त्री भन्दा कम छैन, उनी आफै भनिरहेछ।
जस्तो भनौँ न अहिले नेपाली कङ्ग्रेसको राजनीति देउबाजीको हातमा छ, देउबाजीले चलाइरहनु भएको छ, पार्टी सभापति पनि हुनुहुन्छ। तर देउबाजीको पछाडि सबै काम गर्ने आर्जु देउवाले नै गरिराख्नुहुन्छ। जति पनि चुनावको बेला आउनुपर्ने पैसादेखि लिएर जति पनि चुनावको बेला तालमेल गर्नुपर्ने कुराहरू, कसलाई के पद दिने, कहाँ कसरी जिम्मेवारी दिने, तमाम कुराहरू देउबाजीको हातमा छ भन्ने, आर्जुजीको हातमा छ भन्ने कुरा पनि सुन्छौँ हामी। के हो अब नेपाली काङ्ग्रेसको सबै बागडोर आर्जु देउबाजीको हातमा हुने हो? अब भोलिको प्रधानमन्त्री नेपालको आर्जु नै हो। त्यसपछिका नेताहरू, शीर्ष नेता, त्यसपछि आर्जुको छोरा, त्यसपछि आर्जुको छोरा, यी सबैको केही कामै छैन नि। अब प्रकाशमानको पतन भइहाल्यो, विमला निधिको पतन भइहाल्यो, शशाङ्कको पतन भइहाल्यो, आर्जुको केही अर्की गिरिजाको छोरीको नाममा के अरे सुजाताको केही अस्तित्वै भएन। अनि भनेपछि जहाँ यस्ता अवसरवादी र बेइमानहरू होइन, आत्मबेचुवाहरू नेताको रूपमा पल्टिरहेका हुन्छन्, त्यहाँ के हुन्छ ल भन्नु न। पहिल्यै मोहनबहादुर बस्नेतले भनेको छ नेपालको भविष्यको प्रधानमन्त्री आर्जु देउपा हो भनेर, र त्यही हुन्छ अब भविष्यसम्म। आर्जु देउवाको राजनीति भविष्य चाहिँ कस्तो हुन्छ? प्रधानमन्त्री मात्रै हुनुहुन्छ, उहाँले पार्टीलाई गर्न सक्नुहुन्छ, सम्भावना देख्नुहुन्छ? अहिले पनि पार्टीभित्र धेरै चित्त बुझेको छैन नि आर्जु देउवाले गरेका क्रियाकलापहरू नेपाली कङ्ग्रेसकै शीर्ष नेताहरूलाई पनि चित्त नबुझेको कुराहरू बाहिरिराखेको हुन्छ बेला बेलामा। तपाईँले अहिले प्रधानमन्त्री आर्जु देउवा हुनुहुन्छ भन्दै गर्दाखेरि के छ भविष्य उहाँले नेपाली कङ्ग्रेसको उज्जवल तरिकाले लान सक्नुहुन्छ? होइन, उनीहरूलाई उज्जवल नेपाली काङ्ग्रेसको भविष्य उनीहरूलाई किन चाहियो? उनीहरूलाई उनीहरू हुनु पर्यो, उनीहरू हुन्छन्, सिद्धिहाल्यो। यो काङ्ग्रेसको भविष्य कस्तो होला? त्यसो भने भारतमा भारतीय काङ्ग्रेसको भविष्य के छ? बस काङ्ग्रेस परिवार, गान्धी परिवारले भारतीय काङ्ग्रेसको बागडोर आफ्नो हातमा राख्नु पर्यो, इन्डियन काङ्ग्रेस भाँडमा जाए। यहाँ पनि कुरा त्यही हो। अब गिरिजा बाँचुन्जेलसम्म गिरिजाले गरे, गिरिजा भएको भए उनकै छोरी हुन्थिन्, गिरिजा ओछ्यानमा सुत्ते, स्याडो प्रधानमन्त्रीको रूपमा सुजाता कोइरालाले काम गर्थिन्। हामी देखिआएकै हो। अहिले आर्जुले गर्छन्। अब प्रचण्डकी दुलही पनि स्वस्थ भएको भए उनले चलाउँथिन्। अब प्रचण्डको छोरो भइदिएको भए प्रचण्डको बागडोर प्रचण्डको छोरोको हातमा हुन्थ्यो। जहाँ यस्ता लाचारहरू, यस्ता मूल्यहीन मान्छेहरूले राजनीति गरेका हुन्छन्, त्यहाँ त हुने नै यही हो नि त। जस्तो भनौँ न, अब नेकपा एमाले धेरै चर्चा कमाइरहेको पात्र पनि हो केपी शर्मा ओली, होइन? के हुन्छ केपी शर्मा ओलीको अबको राजनीतिक रणनीति के देख्नु भएको छ? होइन, रणनीति के चाहियो र? चुनावको कुरा हो, आफू त्यहाँ रहिरहने कुरा हो। अब महाधिवेशनको 98%ले उनलाई 5 वर्षको लागि ग्यारेन्टी गरिदिइहाल्यो। अब नेपाली जनताले पूर्ण त पराजितै गराइदिए भने पनि नैतिक जिम्मेवारी लिनु पर्दैन। शेरबहादुर त्यसको दृष्टान्त नै छन्। अब नेपाली काङ्ग्रेसलाई करारी हार गराए, शेरबहादुरको पावरमा केही पनि फरक परेन। 14औं महाधिवेशन भयो, महाधिवेशन उनलाई नै जिताएर पठाइदिए। अब प्रतिपक्षमा बस भन्ने जनताको आदेश छ, सरकार चलाएर बसिराखेका छन्। जहाँ यस्ता खालका मूल्यहीन, जवाफदेहीहीन नेतृत्व, अनि त्यसलाई लप्पा लगाउने पार्टी पङ्क्ति हुन्छ, त्यहाँ यी सब कुराको के अर्थ हुन्छ र? केही अर्थ हुँदैन। जस्तो भनौँ न, अब राजनीति गर्दै जाँदाखेरि स्थानीय तहको निर्वाचन नजिकै गरिरहेछ, होइन? विभिन्न अब आफ्नो कसलाई उम्मेदवारी दिने, कसलाई उठाउने जस्ता कुराहरू पनि भइरहेछन् र हामी सुन्छौँ पनि प्राय चुनावको बेला पैसाको चलखेल बढी हुन्छ, पैसामा टिकटहरू बेचिन्छ जस्ता कुराहरू पनि हुन्छ, होइन? के हुन्छ नेपालको राजनीतिमा पनि यो भइरहेको सिस्टम हो, भइ नै रहेको छ, होइन? अब यो चुनावमा पनि त्यस्तो अवस्थाहरू सिर्जना भएको देख्न पाइन्छ, देख्न पाइँदैन। किनभने निर्वाचन आयोगले चाहिँ स्ट्रिक्ट रूपमा भनिरहेछन् यस्तो क्रियाकलाप गरेको देखिएमा चाहिँ राम्रो हुँदैन, गर्नु हुँदैन, 3 लाखभन्दा बढी खर्च नगर्नु जस्ता विभिन्न कुराहरू पनि आइरहेको छ। के हुन्छ त्यो चिज उहाँले भनेको जस्तो हुन सक्छ, सम्भावना छ छैन के? अहिले त्यहाँ त निर्वाचन आयुक्तहरू र दलका पदाधिकारीहरूको बिचमा हात हालहालको स्थितितिर बैठक उन्मुख भइरह भनेर म सुन्थेँ। हाम्रो अन्तर्वार्ता केही समय अगाडि प्रसारण हुनु अगाडि उहाँ रक्तपात बा भइसक्छ कि ठेगान छैन। त्यस्तो किसिमको निर्वाचन आयोगले केही गर्न सक्ने भन्ने कुरै आउँदैन, त्यो सिद्धिहाल्यो। जहाँसम्म टिकट र अरू अवसरका कुराहरू हुन्, नेपालमा त्यसका लागि 4वटा फ्याक्टरले मात्रै काम गर्छ। मैले भनेको छु, नाता, पैसा, व्यभिचार, फरेन फ्याक्टर। 5औं कारणले
कसैको केही भएको कसैले टिकट पाएको भन्यो भने त्यो कसले पाएको म पब्लिक डिबेट गर्न तयार छु। यसमा तर्क गर्नुकै केही अर्थ छैन। कि नाता हुनु पर्यो, जस्तो नेताका छोरी बुहारी स्वास्नी ग्यारेन्टी छ होइन। त्यसपछि पैसाको पोको लगेर हिजो एउटा मेरो साथीले अमेरिकाबाट फोन गरिरहेको थियो, कमल थापाका पालामा राजदूत पद बेच्दै हिँड्थ्यो अरे कमल थापाको एउटा प्रतिनिधि 5 करोडमा। एउटा कुरा चाहिँ पत्याउनै नसक्ने खालको मलाई भनिदियो, त्यो चाहिँ कोट गरौँ कि नगरौँ भन्ने मलाई अहिले पनि लागिराखेको छ। कमल थापाका पालामा म्यानमारको राजदूतको कस्ट 5 करोड, अमेरिकाको राजदूतको कस्ट 50 करोड थियो अरे। अब मेरो सूचनामा यहाँ मन्त्री पद पनि बेच्छन्। जस्तो गुट गरेर उनीहरूले यो गुटले रामचन्द्र गुटले यति, शेरबहादुर गुटले यति, शेखर कोइराला गुटले यति भनेर, अथवा यही कुरा ओली गुट माकुने गुट यस्तो यस्तो गरेर गर्छन्। अनि मानिलिउँ रामचन्द्र गुटमा चाहिँ 2टा मन्त्री पर्यो भनेदेखि 50 लाख अथवा 2 करोड कति हो। यो कुरा मैले त्यति बेला भनेको थिएँ। रामचन्द्रकै गुटकोबाट एकजना नेता चाहिँ मन्त्री भएको थियो। उनी मेरा साथी पनि त्यस संयोगले बाटामा भेट भयो। डाक्टर साहब हजुरले यस्तो कुरा भन्नुभयो अरे भन्ने सुने मैले, त्यो कसलाई भन्नुभएको हो भने उनले, मैले तिमीलाई नै भने भने कति पैसा दियौ तिमीले? निलो मुख लाग्यो, केही पनि बोलेन त्यसले। अहिले उनी दिवंगत पनि भइसके। नेपालमा पद चाहिँ यसरी किन भनेकै छ। वीरगञ्जको मेयर पदमा उम्मेदवार भएका एकजना जसपाका नेताले मेयरमा 14 करोड खर्च गरे, हारे। एमपीमा 5 करोड खर्च गरे, जिते। उनी अहिले पनि सांसद छन्। अब निर्वाचन आयोग 50 लाख र 20 लाखको कुरा गर्छ। के गर्न सक्छ त निर्वाचन आयोगले? यिनीहरूलाई के गर्न सक्छ? त्यसकारण एउटा टिएन सेसन चाहिएको छ नेपालमा। जस्तो भनौँ न, अझै पनि काहीँ न काहीँ राजनीति आफै बिचमा बाहिर देखाउने राजनीति एउटा र गर्ने राजनीति एउटा छ भनेर हामी सुन्छौँ पनि। आम पब्लिकले एउटा गुमराह गर्न खोजेको कुराहरू पनि आइरहेको छ होइन। तपाईँ खुलेर विश्लेषण पनि गर्नुहुन्छ, प्रायः मान्छेहरूले मन पनि पराउनुहुन्छ तपाईँले गरेका विश्लेषणहरू। राजनीति गर्दै जाँदाखेरि चाहिँ तपाईँले देखेको, तपाईँको नजरमा आफ्नो हुन्छ नि, अब आउने यो निर्वाचनमा चाहिँ कसले चाहिँ नेपालको राजनीतिलाई राम्रो तरिकाले गर्न सक्छ जस्तो लाग्छ तपाईँ आफूलाई पनि? त्यो त सुरेन्द्र केसीको विकल्प छैन, अरूबाट हुँदैन यो काम। तपाईँ त्यो अपेक्षा नगर्नुहोस्, हुँदैन। यहाँ एउटा गुणात्मक रूपले पृथक नेतृत्व चाहिएको छ र त्यो नेतृत्व मेरो हातमा आयो भने गर्न सक्छु भन्ने मलाई लागेको छ। बाँकीमा मैले त्यस्तो केही पनि सम्भावना दिएको छैन। किनभने एकपल्ट हामीले प्रचण्डबाट आशा गरेको हो। किनभने वास्तवमा उनले आफूले भनेको त्यो जनयुद्ध नामको हिंसालाई प्रभावकारी तरिकाले सञ्चालन पनि गरेका थिए र एउटा सैनिक जत्था पनि उनले निर्माण गरेका थिए। वाइसिएलको नाममा अर्को एउटा अर्धसैनिक जत्था पनि थियो। त्यो भनेको शक्ति हो। नेपाली समाज भनेको नाता, शक्ति अथवा यो प्रभाव पहुँचबाट मात्रै परिचालित हुन्छ। अहिले शेरबहादुर देउपा, तपाईँले आरजु देउपा इत्यादि भन्नुभयो नि, वास्तवमा आरजु देउपाको त नेपाली काङ्ग्रेसमा त एक दिनको पनि भूमिका छैन। मैले नै भने कि अबको प्रधानमन्त्री आरजु देउपा। लाज लाग्नुपर्ने काङ्ग्रेसहरूलाई। तर एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। मान्छेको इज्जत 4 अमलले ढाकेको हुन्छ। अब त्यही फ्याँकेर तपाईँ नाङ्गै हिँड्नुहुन्छ भने त केही पनि उपाय छैन नि। त्यसकारण अहिलेको नेतृत्वबाट चाहिँ नेपालको राजनीति राजनीतिक रूपमा चाहिँ सञ्चालित हुन सक्दैन, त्यस्तो सम्भव छैन। यो पुरै यो राजनीतिक व्यापारीहरूको बिचौलियाहरूको हातमा गइसक्यो। यिनीहरूले अदालतलाई पनि बिटुलो बनाइसके, प्रहरीलाई पनि यिनीहरूले निष्प्रभावी बनाइसके, समाजमाथि पनि अघि हामीले पल्साहरूको कुरा गऱ्यौँ। सरेआम दिउँसै स्वास्नी मार्यो भने पनि 5 वर्ष 6 वर्ष 3 वर्षभन्दा बढी सजाय भोग्नु पर्दैन। तर निर्दोष कृष्णबहादुर महराहरूले चाहिँ नाङ्गिनुपर्छ। फेरि त्यही अदालतले दोष केही छैन भन्छ, क्लिन चिट दिन्छ। त्यसो भए उनको पदको र उनको व्यक्तित्वको जुन अपूरणीय क्षति भयो त्यसको पूर्ति गर्नु पर्दैन? क्लिन चिट दिइसकेपछि त उनलाई त रेस्टोर गर्नु पर्यो आफ्नो पदमा।
होइन भने उनले गरेको जुन अपराध हो त्यस बापत त कडा सजाय हुनुपर्ने हो नि त। भनेपछि यसबाट के बुझियो भने नेपालको न्याय, नेपालको प्रशासन, नेपालको यावत कुराहरू बिटुलिसकेको छ। यो कसले गर्यो त भन्दा नेपालको राजनीति गलत छ। राजनीति नै सम्पूर्ण कुराको मुहान हो। अब मुहान नै विषाक्त भएपछि त्यहाँबाट प्रवाहित हुने जुन जल पदार्थ हो त्यो त अझ विषाक्त हुन्छ र जसले त्यो सेवन गर्छ उसको मृत्यु अवश्यम्भावी छ नेपालको राजनीति। यता फेरि राप्रपा एकदम अग्रिम रूपमा आइरहेको छ नि। राप्रपाले के गर्छ कि भन्ने एउटा नयाँ मुहार पनि छ राजेन्द्र लिङ्गदेन होइन। तपाईँको ज्ञानेन्द्र साई अभियन्ता हुनुहुन्थ्यो, केही समय अगाडि अहिले फेरि सहकार्य गरेर यता जाँदै हुनुहुन्छ होइन। रेखा थापा जस्तो एउटा पब्लिक फिगर पनि राप्रपामा हुनुहुन्छ। अब केही यो पटक राप्रपालाई हो कि भन्ने टाइपको कुराहरू पनि माहौल देखिएको छ। के भन्नुहुन्छ राप्रपाको लागि? अब राप्रपाले कमल थापाको दुष्प्रवृत्ति, उनको तानाशाही, उनको अहङ्कारलाई चाहिँ ढाल्यो। त्यो राप्रपाको लागि राम्रो कुरा थियो त्यो मैले देख्दा। तर अब राजेन्द्र लिङ्गदेन कमल थापा हुँदैनन् भन्ने ग्यारेन्टी त केही छैन। अब रेखा थापा, ज्ञानेन्द्र साईको जो तपाईँले नाम लिनुभएको छ उनीहरूलाई अहिले मूल्याङ्कन गर्नु छिटो हुन्छ। अब उनीहरू कसरी गर्छन्, के गर्छन् त्यो भोलिलाई छोडिदिउँ। तर राजेन्द्र लिङ्गदेनले त जितेर आएका छन्। अब जितेर आएको हदमा राप्रपाका सङ्गठित कार्यकर्ताहरूको त्यो निर्णय हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर त्यसलाई सार्थक बनाउने वैचारिक पक्ष के हो त राजेन्द्र लिङ्गदेनको? कार्यक्रमिक पक्ष के हो, कार्यदिशा के हो, त्यो त बाहिर आएको छैन। जस्तो तपाईँले ज्ञानेन्द्र साईकै कुरा गर्दाखेरि सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेहरू पनि त्यो पार्टीमा आउने अथवा सहकार्य गर्ने भन्ने कुरा म सुन्थेँ। अब राजेन्द्र लिङ्गदेनले उनीहरूको सट्टा ज्ञानेन्द्र साईहरूलाई रोजेबाट जो प्रवृत्ति राजेन्द्र लिङ्गदेनलाई मनपर्छ भन्ने सङ्केत यसबाट आउँछ। त्यहाँ वैचारिक पक्षभन्दा पनि प्रोपोगेन्डाको पक्ष, सार्वजनिक खपतको पक्ष नै प्रभावकारी भएर जाने हो कि भन्ने देखिएको छ। त्यसकारण राप्रपाभित्र जुन किसिमको अहिले आकर्षण देखिएको छ त्यो आकर्षण भनेको चाहिँ कमल थापाको तानाशाही विरुद्धको प्रतिक्रिया हो त्यो। किनभने राप्रपाको भोट अफ ब्याङ्क, भोट अफ स्टक भनेको, स्टक अफ भोट भनेको चाहिँ परम्परागत राजशक्तिको वृत्तभित्र जेलिएर रहेका मानिसहरूको पङ्क्ति थियो। त्यो भनेको चाहिँ हिन्दू धर्म, राष्ट्रियता र राज संस्था आफै का एजेन्डाहरूको चाहिँ प्रतिबिम्बन थियो। अब कमल थापाले त्यसमाथि त विचलन गरिदिए। त्यो भएको हुनाले कमल थापालाई दण्डित गर्नको लागि त्यो ब्याङ्क चाहिँ उतारु थियो। अब कसरी दण्डित गर्ने भन्दा त्यही भोट चाहिँ केपी ओलीको ढ्वाङमा गएपछि गएको निर्वाचनमा केपी ओलीले बहुमत प्राप्त गरेका थिए। अब अहिले त्यो फर्केर यता आउने जस्तो क्रममा कमल थापाले अस्तव्यस्त बनाएका ती कार्यकर्ता र मतदाताहरू चाहिँ यतातर्फ आकर्षित हुँदैछन्। अब आकर्षित भइरहेको त्यो भिडलाई व्यवस्थित गर्न त राजेन्द्र लिङ्गदेनले सक्नु पर्यो नि त। सक्लान् कि नसक्लान् त? सके भने राजेन्द्र लिङ्गदेनले जित्नुको अर्थ हुन्छ। सकेनन् भनेदेखि त्यो त्यतिकै बिलाएर जान्छ, कुरा सिद्धिन्छ। जस्तो भनौँ न, सबै पार्टीको आमसभाहरूमा, भेलाहरूमा हामी उत्तिकै कार्यकर्ता देख्छौँ क्या, उत्तिकै जोस जाँगर ऊर्जा देख्छौँ मान्छेमा होइन। के भएको खासमा नेपालको राजनीतिमा चाहिँ मानिसहरू काम नपाएर यसरी सबैजनाको भाषण सुन्न गएको कि साँच्चीकै जनताहरूले पार्टीप्रतिको एउटा इमान्दारिता, पार्टीप्रतिको लगाव भएका कारणले गएको हो कि के हो खासमा यो भिड चाहिँ के हो? किन निर्वाचन नजिकै छ, राप्रपामा पनि पार्टी प्रवेश गर्ने लहर त्यतिकै देखिन्छ, यता एमाले पनि आए दिन पार्टी प्रवेश गरेकै छ। तपाईँको अब नयाँ पार्टी भनौँ न, एस समूहका पनि पार्टी प्रवेश गर्ने त्यतिकै देखिन्छ, काङ्ग्रेस त्यतिकै, तमाम जति पनि राजनीतिक पार्टीहरू छन् नेपालमा सबैमा त्यतिकै देखिन्छ। खासमा यस्तो किन भएको नेपालमा? होइन, अब त राजनीति चाहिँ राजनीति छैन नि त नेपालमा। राजनीति चाहिँ व्यापार जस्तो छ। एउटा मेला लाग्यो, त्यो मेलामा हटारूहरू पनि पुगिरहेका हुन्छन्, सामान बेच्नेहरू पनि पुगिरहेका हुन्छन्। यसो राम्रो रमाइलो गरौँ भने त्यो पशुपतिमा चाहिँ त्यो के हुन्छ त्यहाँ शिवरात्रि यस्तो के हुँदैन चाहिँ ठुलो हिस्सा
राम्रो रमाइलो गर्ने झाक्कझुक्क गर्ने अभिप्रायले पनि पुगेका हुन्छन् अरे भन्ने सुन्छु म। ती सबै धर्मभिरू पनि होइनन् अनि धर्म मना पनि होइनन्। यहाँ पनि त्यही कुरा हो। यो खास मानिसहरू पनि हुन सक्ने भए, आस्थावान मानिसहरू पनि हुन सक्ने भए, स्वार्थी मानिसहरू पनि हुन सक्ने भए, अवसरवादी मानिसहरू पनि हुन सक्ने भए, प्रायोजित मानिसहरू पनि हुन सक्ने भए, मैले केही पाउँछु कि भनेर लोभी लालची मान्छेहरू पनि हुन सक्ने भए, तिनै मानिसहरूको भिड हो त्यो। केही पाइहालिन्छ कि? अब अलिकति कुरा गर्छु नेपालको अर्थतन्त्रको विषयमा होइन। नेपालको अर्थतन्त्र घट्दो क्रममा छ भनौँ न। नेपालको अर्थतन्त्रले अब केही समय पछाडि नेपालको सबै कुराहरू धान्न नसक्ने अवस्थामा पुग्छौँ भनेर अर्थविदहरूले पनि भन्नुहुन्छ। तपाईँको आफ्नो व्यक्तिगत विचारमा के लाग्छ तपाईँलाई? अब त्योतिर त हामी जाँदै नै छौँ, किनभने हाम्रो खर्च बढेको छ, उत्पादन घटेको छ। व्यापार घाटा हाम्रो अहिले चाहिँ 11 खरब 50 अरब जति पुगिरहेछ आजको मितिमा, र यो आर्थिक वर्षको अन्त्यसम्ममा यसले टोटल बजेटलाई उछिन्छ भन्ने छ। 17 खरब उछिन्छ भन्ने छ। अब हाम्रो वैदेशिक ऋण त अहिले नै 17 खरब छँदैछ। हाम्रो बजेट भनेको चाहिँ 16 खरब। तपाईँको घरको इन्कम यही भनौँ न, तपाईँको घरको इन्कम 100 रुपियाँ छ, तपाईँको खर्च चाहिँ 32 रुपियाँ छ भने तपाईँको हालत के हुन्छ? नेपाल श्रीलङ्का जस्तै हुने हो कि भन्ने कुराहरू पनि काहीँ न काहीँ चलिरहेको छ। के हुन्छ, अहिलेको अर्थमन्त्रीले चलाउन नसकेको हो कि यो पहिलेदेखि नै हामीले म्यानेज गर्न नसकेको कारणले यस्तो भएको हो कि के हो खासमा? नेपालको अर्थतन्त्र यसरी डाउन हुँदै जानु या आर्थिक सङ्कट हुनुको कारण चाहिँ के ब्याङ्कमा पैसा छैन, लिक्विडिटी क्राइसिस भइरहेछ, कारोबार हुन सकिरहेको छैन, विभिन्न कुराहरू छन् नि। हाम्रो उत्पादन र उत्पादकत्व छैन नि त। तपाईँको घरको खर्च चाहिँ 100 रुपियाँ छ, तपाईँको आय चाहिँ 50 रुपियाँ मात्रै छ भने अनि त्यो घर कसरी चल्छ त? मान्छेले बुझ्ने भाषा भन्दाखेरि है, यहाँ अब हामी हेर्नु न, हाम्रो धमाधम जस्तो मैले हिजो एउटा अखबारमा देखेँ, तरकारीजन्य उपज मात्रै यो बिचमा 11 अरबको आयो अरे नेपालमा। त्यसमध्ये आलु मात्रै 7 अरबको। इजरायलको चाहिँ टोटल जमिनमध्ये 3% मात्रै उर्वर भूमि छ भन्छन्। हाम्रो नेपालको 60% कृषियोग्य भूमि छ। इजरायल अन्न निर्यात गर्छ, हामी अन्न आयात गर्छौँ। तपाईँ बजारमा गएर हेर्नुहोस्, केही कमी छैन तपाईँ बजारमा। तपाईँसँग अङ्गुर पनि छ, केरा पनि छ, स्याउ पनि छ, यस्ता यस्ता राम्रा राम्रा फलहरू चाइनाबाट आउँछन्। ती फल देखेर म आफै छक्क पर्छु। तर त्यो त केही पनि हाम्रो देशमा उत्पन्न हुँदैन। हिन्दू धर्मीहरू छन् हाम्रो देशमा, 81% जनसङ्ख्या हिन्दूको भन्ने छ। तपाईँलाई यो पक्कै थाहा छैन होला, एउटा तथ्याङ्क म तपाईँलाई भनिदिन्छु। यी हिन्दूहरूले जनै मात्रै, त्यो पनि चाइनाबाट 5 करोडको आयात गर्दा रहेछन्। जनै मात्रै। अनि त्यहाँ लिक्विडेसन क्राइसिस नभएर, व्यापार घाटा नभएर, विदेशी ऋण नलागेर, अर्थतन्त्रको नियति श्रीलङ्काको नभएर कहाँको हुनुपर्ने? यो नर्वेको हुनुपर्ने। स्क्यान्डिनेभियन कन्ट्री चाहिँ सबैभन्दा समृद्ध र ह्याप्पी इन्डेक्समा नम्बर 1मा पर्छन् भन्ने छ क्या। त्यस्तो त हामी हुँदैनौँ होला। हिन्दू धर्म भन्ने अनि जनै टिबेटबाट चाइनाबाट किनेर लिएर आउने, लाभ लाग्नु पर्दैन। एको लज्जा त्याज्यम सर्वत्र विजय भए त मैले अघि पनि भने, एक धरोले नै मान्छेको इज्जत ढाकेको हुन्छ। अब त्यही निकाल्न फालेपछि त के बाँकी रह्यो त? अन्तिममा के भन्न चाहनुहुन्छ? पछिल्लो समय देशको राजनैतिक अवस्था, देशको अवस्था देख्दै जाँदाखेरि चाहिँ मलाई त अब केही भन्नु नै छैन नेपाली समाजलाई। तिमीहरू गलत बाटोमा छौ, मैले यति मात्रै भन्नु छ। किनभने तिमीहरूको राजनीतिले गलत ट्र्याक लिएको छ। म 2 वर्ष अगाडि एउटा प्रेजेन्टेसनलाई लिएर पुणे गएको थिएँ। त्यहाँ चाहिँ पोलिटिकल डेभलपमेन्ट इन नेपाल एन्ड इट्स इम्प्लिकेसन टु नेबर कन्ट्री भन्ने मेरो चाहिँ टपिक त्यो थियो। एकजना बम्बे युनिभर्सिटीको प्रोफेसरको प्रेजेन्टेसन रहेछ अन गीता, टिचिङ अफ गीता।
अब दुर्भाग्यले उहाँ प्रोफेसरको चाहिँ अस्वस्थताले गर्दा आफ्नो पिताजीको प्रेजेन्टेसन उनकै छोराले गर्नुपर्ने भएछ। बहिनीकै उमेरको थिए उनी। अनि त्यो उनको प्रेजेन्टेसन को जुन विहङ्गम थियो त्यो म प्रभावित पनि भएको थिएन, मलाई त्यो ब्रिलियन्ट पनि लागेको थियो। मैले सम्झेको थिएँ अब यिनी नै यस्ता छन् भने यिनका बाबु कस्ता थिए होला, अब हाम्रो दुर्भाग्य उनलाई भेट्न पाएनौँ भने जस्तो मलाई लाग्यो। उनले भनेको एउटा कुरा चाहिँ म अहिले पनि सम्झिन्छु। उनले के भने गीताको सबैभन्दा ठुलो शिक्षा भनेको चाहिँ गलत कामको परिणाम कहिले पनि सही हुँदैन। मैले सुनेको चाहिँ गीताको मूल मर्म भनेको कर्म गर्दै जाऊ फलको आशा नगर भन्ने हो। मैले सुनेको चाहिँ, म गीताको त्यस्तो अध्येता होइन, सुनेको मात्रै। मैले भर्खर चाहिँ मैले गीता यो योगको शिक्षक तालिम पनि लिए। गीता अनि योग दर्शन अरू जति पनि धार्मिक ग्रन्थहरू छन् ती धार्मिक ग्रन्थहरूको अन्तर्यको बारेमा अलिकति मैले पनि पढेँ पढ्नलाई। तर यो उमेरमा आएर पढाउनु भनेको त्यो उमेरको जस्तो ग्राह्य नहुँदो रहेछ। त्यो मेमोयरको कारणले होला, हार्ड डिस्कको कारणले होला, अरू कारणले होला। तर मेरो विगतमा चाहिँ म गीतासँग त्यति चिर परिचित थिइनँ। तर त्यो मलाई कोटेसनले मलाई अहिले पनि छोइराखेको छ। तपाईँको गलत कामको नतिजा कहिले पनि सही हुँदैन। म नेपाली समाजलाई के भन्छु भने तिमीहरू जे गर्दैछौ र जुन बाटोमा तिमीहरू हिँड्दैछौ यो गलत छ र यसको नतिजा गलतै हुनेवाला छ। मैले चाहिँ आम नेपाली दाजुभाइहरू जो विश्वभरि छन्, अब अहिले त एनआरएनको रूपमा विश्वमै सङ्गठित छन् उनीहरू, त्यहीँ पनि उनीहरूको कुटाकुट झगडा छ, त्यहीँ पनि 3टा अध्यक्ष चाहिन्छ, त्यहीँ पनि समयमा सम्मेलन हुँदैन। त्यो त यी नेपाली काङ्ग्रेसको, नेभी सङ्घको, अखिलको, नेकपाहरूको झगडाकै अर्को रूप त हो नि। त्यसकारण मैले के भनेको छु भने नेपाली भन्ने चाहिँ जहीँ गए पनि नेपाली नै हुँदो रहेछ। एन्टार्कटिकामा गए पनि नेपाली चाहिँ नेपाली नै हुँदो रहेछ। पहिलो आवश्यकता नेपालीहरूको लागि के हो भने एन्टार्कटिकामा गएपछि, स्क्यान्डिनेभियनमा गइसकेपछि स्क्यान्डिनेभियनको कल्चर कस्तो छ, डु एज द रोमन डज। रोमनहरूको जस्तो हाउभाउ छ त्यो नगर्ने हो भने त फसिहालिन्छ नि। जापानमा चाहिँ एउटा मान्छे सडकमा हिँड्दैछ काम नगरेर भने पुलिसले आएर सोध्छ अरे तिमीलाई के भयो भनेर। किनभने जापानमा काम नगर्नु भनेको 8औं आश्चर्य हुन्छ। यहाँ कसैले काम गर्यो भने यत्रो प्रोफेसर भएर खेतीमा के हो भन्छन्। म धरानमा पढ्थेँ, दसैँमा बर्खामा घर जान्थेँ। अब बाउ कटुला र खेतीमा भिडिराखेको, आमा पटुका बाँधेर खेतीमा भिडिरहेको, छोरो खाटमा बसिरहने भन्ने त कुरा हुँदैन थियो। अनि सँगसँगै जानु पर्थ्यो, हिलै मैले दैलै भएर चाहिँ फर्केर आइन्थ्यो। त्यत्रो धरानमा बिए पढ्ने मान्छे पनि यस्तो कुटो कोदालोमा भन्थे क्या मलाई। यहाँ चाहिँ काम गर्दा मान्छे हाँस्छन्, त्यहाँ काम नगर्दा समाज हाँस्छ। एकदमै गलत बाटोतिर हामी गइरहेछौँ र यसको परिणाम गलत हुन्छ। म चाहिँ यस रूपमा नेपाली समाजलाई झकझक्याउन चाहन्छु। अब ऊ झकझकिन्छ भने उसकै लागि हो, अब झकझकिँदैन भने उसको लागि धेरै खराब यो नेपाली समाजलाई म भन्न चाहन्छु। ल धन्यवाद।